स्वागत छ तपाईलाई सिक्किम स्पेक्टेटर्समा थ्याङ्क यू सो मच र आज तपाईँहरूले प्लान्टेसन क्लम क्लिनलिनेस ड्राइभ स्टार्ट गर्नुभएको छ है यो चाहिँ तपाईँहरूले कहिलेबाट स्टार्ट गर्नुभएको र यसको मोटिभ चाहिँ के रहेको छ सर्वप्रथम तपाईँलाई धेरै नै धन्यवाद है यो हाम्रो सानो गाउँमा आएर अलिकति कभरेज पनि गरिदिनुहुन्छ र यो छोटो मेसेज हामी छलमथाङ टुरिज्म डेभलपमेन्ट कमिटीले आज जुन अर्गनाइज गरेको थियौँ सपोर्टिभ मेम्बर हामीसँग कोलाबरेसन विथ हाम्रो यसै गाउँका युथ स्पोर्टिङ क्लबका मेम्बर्सहरू हुन्छ र लगायत हामीसँग भिलेज टुरिज्ममा हेल्प हुने जति पनि सङ्गीनी ग्रुप हुनुहुन्छ आमा पार्टी होइन उहाँहरूसँग हामीले जोडिएको थियौँ भने हामीलाई अझै यो काममा अझै उत्साह दिनुको लागि हाम्रो कनेक्टिङ भिलेज हाम्रो आदर्श गाउँ र हाम्रो बर्मेकबाट पनि हाम्रो डब्लुएलसी वर्ल्ड लेभलबाट धेरै नै एक्टिभ मेम्बर्सहरू आएर हामीले आज जुन एउटा अवेरनेस कम यो प्लान्टेसन ड्राइभमा धेरै नै हेल्प हुन्छ हामीलाई पनि एकदम हर्ष महसुस भएको छ र यसको सम्पूर्ण श्रेय हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई जान्छ किनकि उहाँकै डिरेक्सनमा उहाँकै पहलमा आज एउटा गाउँमा केही नभएको गाउँलाई हामी एउटा मोडल भिलेज हाम्रो माननीय क्षेत्र विधायक एवं पर्यटन मन्त्री मन्त्री जो हुनुहुन्छ बिएस पन्त सर उहाँले नै एउटा डिरेक्सन दिँदा चाहिँ आज छलमथाङ सिक्किममा एउटा भेजिटेरियन भिलेज भनेर जान्दछ आज ओभरअल इन्डियामा भने त्यो भेज भिलेजमा चाहिँ आज सालाना 600-6000 बेसी गेस्ट आउँदैछन् भने अझै बेसी यसलाई बढावा दिनु लागि र जति पनि होमस्टे नचलेको होमस्टेजहरू थियो त्यसलाई अझै रूपमा माथि अझै बढाउनु लागि जुन एउटा पहल थियो उहाँको एउटा मोडल भिलेज बनाउँछु भन्ने र त्यसको लागि हामीले चाहिँ जुन 5 जुन वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन जुन 600 सेभलिङ हामीले रोड साइडमा प्लान्टेसन गरेको थियौँ भने त्यसकै फलस्वरूप हामीले यो एभ्री 15 डेज नभए पनि एभ्री मन्थमा यसलाई कन्टिन्यू राख्ने र त्यसकै फलस्वरूप आज 27 जुनको दिन हामीले जुन एउटा वृहत रूपमा प्लान्टेसन एवं क्लिननेस ड्राइभ जुन गऱ्यौँ यो चाहिँ सम्माननीय मुख्यमन्त्रीको जुन एउटा भिजन जुन एउटा गाइडेन्स र जुन एउटा गभर्मेन्ट अफ सिक्किमले जुन लिन आँटेको स्टेप्स छ जुन 1 जुलाईदेखि सिङ्गल युज प्लास्टिकलाई ब्यान गर्ने र त्यसको पनि एवेरनेस हामीले सँगसँगै लागेर दिँदैछौँ ताकि यो भिलेज चाहिँ नट ओन्ली इन भिलेज टुरिज्म बट क्रिएटिङ अ मोडल भिलेज ओभरअल इन सिक्किम एज अ बेस्ट टुरिज्म डेस्टिनेसन भनेर एउटा भिलेज टुरिज्मको माध्यममा जुन एउटा थिम र जुन एउटा भिजनमा जुन हाम्रो क्षेत्र विधायक अगाडि बढ्नुभएको छ त्यसलाई फलस्वरूप गर्नुको लागि आज हामीले यो वृहत रूपमा यस्तो यङ जुन भाइ बहिनी छ युथ स्पोर्टिङ क्लबको जति पनि आमाहरू हुनुहुन्छ सङ्गिनी ग्रुप जसले भिलेज टुरिज्म बुझेको छ नि उहाँहरूले सपोर्ट गर्दा आज हामी यत्रो एवेरनेस दिँदैछौँ गाउँमा जुन गाउँको जनसङ्ख्या छ 1200 1200लाई 50 जनाले एवेरनेस दिँदा कमसेकम 200 जना त एवेरनेस हुनुहुन्छ र आज तपाईँहरूले टिमेज ड्राइभ गर्नुभयो त्यसमा एक्सपिरियन्स आफ्नो सेयर गरिदिनुहोस् न फर्स्ट अफ अल थ्याङ्क यू तपाईँलाई है मिडियाको तपाईँहरू जति पनि आइदिनु भएको छ र यसमा म धन्यवाद दिन चाहन्छु यो आजको जुन चाहिँ हाम्रो सफाइ अभियान छ यसमा जति पनि पार्टिसिपेट गर्नुहुने र यसलाई अर्गनाइज गर्नुहुने सिटिडिसीलाई स्पेसल्ली देन अफर हाम्रो युथ भाइहरू जुन चाहिँ युथ स्पोर्टिङ क्लब भनेर हामी जुन चाहिँ रन गर्दैछौँ र जुन चाहिँ यो क्लिननेस ड्राइभलाई अब एकदम कन्भिन्स भएर है यसको ड्राइभलाई हामीले लगातार गरिरहेको छौँ सालिनै गरिरहेको छौँ अनि स्पेसल्ली होमस्टेसँग र युथसँग कोलाबोरेसन भएर गरिरहेको छौँ र स्पेसल थ्याङ्क्स म दिन चाहन्छु हाम्रो बाहिरबाट आउनुभएको गेस्टहरू डब्लुएलसी बर्मेक हुनुहुन्छ र भोलिन्टियर हामी एसकेएम पार्टीका भोलिन्टियरहरू कार्यकर्ताहरू जो आदर्श गाउँबाट हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यसै गाउँका जुन चाहिँ सङ्गिनी ग्रुपका मेम्बरहरू हुनुहुन्छ चेलीहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो चाहिँ यस्तो छ हामीलाई सुन्नमा के लाग्छ भने सफाइ अभियान हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदीको एउटा भिजन थियो त्यसलाई आज आएर हामी एउटा ग्रामीण लेभलमा पनि यसलाई हामी प्र्याक्टिस गरिरहेको छौँ र यहाँ हाम्रो मेन मोटो चाहिँ के छ यो कार्यक्रमको भन्दाखेरि चाहिँ हाम्रो जति पनि अर्नामेन्टल प्लान्टहरू जुन चाहिँ हाम्रो अनरेबल मिनिस्टरले हामीलाई प्रोभाइड गर्नुभयो अस्तिको पालि जुन चाहिँ फर्स्ट टर्ममा हामीलाई 446 प्लान्ट प्रोभाइड गर्नुभएको थियो र यो पालि हामीलाई 150+ प्लान्टहरू अर्नामेन्टल प्लान्ट जुन चाहिँ त्यसको भेराइटीमा हामी गोलमोहर प्लस त्यस्तै स्पिसिसहरू हामीले पाएका छौँ र यसमा चाहिँ म हाम्रो अनरेबल मिनिस्टर प्लस सिएम साहबको जुन चाहिँ भिजनरी जुन चाहिँ प्लान छ यसलाई पनि म मनबाटै थ्याङ्क यू भन्न चाहन्छु इभन मेरो गाउँको बिहाबाट म थ्याङ्क यू भन्न चाहन्छु र यो प्रोग्रामले चाहिँ यस्तो एउटा इन्सपिरेसनल प्रोग्राम हो कि यो हाम्रो गाउँमा मात्रै एउटा नसमेटिएर चाहिँ यसलाई चाहिँ हामी जिपियू लेभल त्यहाँदेखि यसलाई लिएर गएर चाहिँ हामी जति पनि सोसियल इन्फ्रास्ट्रक्चरहरू छ जस्तै रिलिजियस इन्फ्रास्ट्रक्चर छ जस्तै नामफिङ मन्दिर हाम्रो मङ्गलधाम भयो हाम्रै स्कुलहरू छन् यिनीहरूलाई पनि हामी सफाइ गर्ने यी भोलिन्टियरहरूलाई फेरि मोटिभेट गर्ने आज यो जमातलाई हामी फेरि डबल गरेर ट्रिपल गरेर यसलाई अलिकति ठुलो लेभलमा गएर सफा गर्ने किनभने सफाइ चाहिँ यस्तो प्रायोरिटी कुरा हो कि जहाँ चाहिँ एउटा सानो नानीलाईदेखि लिएर एउटा वृद्ध अवस्थाको बुढो मान्छेलाईसम्म सफाइको जरुरत हुन्छ
तपाईहरुले क्लीनलीनेस ड्राइभ स्टार्ट गर्नु भएको छ है र यसको बारेमा चाहिँ के भन्दिनुस् न जुन आज यो कार्यक्रम यो समापन भएको छ यो अति नै जरुरी पनि छ र विशेष गरी अहिलेको जुन अघि उहाँले पनि भन्नु हुँदै थियो सम्पूर्ण यो विशेष गरी यो छलमथाङ ठाउँ यस्तो जग्गा हो जहाँनिर आजको दिनमा यहाँको सम्पूर्ण युवा युवतीवर्ग र यहाँ गाउँठाउँकोहरूले जहिले पनि आज यो हाम्रो तिमी नापिङ क्षेत्रमा जहिले पनि अग्रसर भएर टुरिज्मको क्षेत्रमा भन्नु पर्दाखेरि या त अन्य क्षेत्र कुनै पनि क्षेत्रमा या स्पोर्ट्सको क्षेत्रमा हेऱ्यो भने यहाँको युवा युवतीहरूले धेरै अग्रसर भएर धेरै कामहरू गर्ने जमर्को कसेका छन् अनि यही चिजलाई आज हेरेर नै र त्योसँग साथै हाम्रो सिक्किमको मुख्यमन्त्री महोदय र एवं सिक्किम सरकारले पनि यो चिजलाई धेरै नै प्राथमिकता दिइरहेको हामीले महसुस गरेका छौँ र देखिरहेको छौँ अनि त्यही चिजलाई नै महत्त्व दिँदै आजको दिनमा किन यो छलमथाङ टिडिसी जुन टुरिज्म डेभलपमेन्ट कमिटी छ छलमथाङको अति नै उहाँहरूले जोस जाँगरसँग खेरि आजको दिनमा यो क्लिनिनेस युन सफाइ अभियान त्यो सँगसँगै तपाईँको जुन बिरुवारोपण छ त्यसलाई प्राथमिकता दिँदै आज यो कार्यक्रमलाई उहाँहरूले समावेश गरिरहेको छ र त्यसमा हामी पनि पल्ल भेगबाट आज उहाँहरूले हामीलाई पनि निम्त्याएको थियो र हामी पनि आज यहाँ उहाँहरूसँग जुटेर र उहाँहरूदेखि पनि हामीले आजको दिनमा आज हामीले यहाँ आउँदा यो महसुस भएको छ कि हामीले पनि धेरै कुराहरू गर्नुपर्ने रहेछ आफ्नो ठाउँमा पनि आफ्नो गाउँलाई पनि माथिल्लो खुड्किलोमा चढाउनुको लागि आजको दिनमा सबैभन्दा पहिले यो चिजलाई पनि हामी यो समाजलाई र हाम्रो गाउँलाई कसरी राम्रो बनाउन सकिन्छ त्यो विषय वस्तु लिएर धेरै यहाँ मन्दन गरेको हामीले देखेका छौँ र हामीले पनि आज एउटा राम्रो कुरा सिक्ने हामीले यहाँ मौका पाएको छौँ धन्यवाद धन्यवाद छ स्वागत छ तपाईँलाई सिक्किम स्पेसिफिकमा नमस्ते हजुरहरूलाई पनि र हामीहरू चाहिँ यहाँ जस्तो छलमथाङ मम्स ग्रुप छ हाम्रो होइन सङ्गिनी खेल्ने एउटा टुरिज्म विभागबाटै हामीहरू छौँ अमृत भाइसँगै हामी यहाँ जोडिएर गर्दैछौँ त्यसले गर्दा आज पनि हामी यो सफाइ अभियान कार्यक्रममा हामी वृक्षारोपण भयो सफाइ अभियानको लागि हामी सबै एकजुट भएर हामी सङ्गिनी जुन छ हाम्रो छलमथाङ मम्स ग्रुपहरू हामी सबै एकजुट भएर अनि अरूलाई अरू पनि आउनुभएको छ भनेर चाहिँ हामी यहाँ वृक्षारोपणको लागि आएको उहाँले निम्त्याउनु भएर अनि हामी सफाइ अभियान कार्यक्रममा चाहिँ हामी लागि पर्दैछौँ।